नेपाली गायिका मेनका पौडेल जो अहिले सर्वत्र चर्चामा छिन्, आजको भूगोल टिममा तपाईको लागि हामीले गायिका मेनका पौडेलको जीवन र संघर्षका कथाहरूलाई समेटेर बनाएको यो भिडियो सामग्री हेरौं। दृष्टिहीनताले बाहिरी संसार अन्धकारमय भए पनि मेनकाको भित्री संसार भने उज्यालो छ। उनको जिन्दगीको सफरमा सबैभन्दा ठूलो सहारा भनेको छ संगीत। भगवानले उनलाई दृष्टि नदिए पनि सुरिलो सुर दिएका छन्। उनलाई आफ्नो भाग्यसित कुनै गुनासो छैन, जिन्दगी प्रति कुनै विरक्त भाव पनि छैन। उत्साह र उमङ्गका साथ बाँचिरहेकी छिन् उनी। ओठमा निर्धक्क मुस्कान फुलाइरहेकी छिन् मेनकाले। त्यसैले त गायिका मेनका पौडेलले भारतीय फिल्म सलारका लागि गाएको गीत युट्युबमा सार्वजनिक भए लगत्तै सबैको रोजाइमा पर्न सक्यो। भारतीय टेलिभिजन च्यानलको रियालिटी सो सारेगामामा भाग लिएकी मेनकाले चर्चासँगै अवसरहरू पनि प्राप्त गर्दै गएकी छिन्। 2055 सालमा झापाको हल्दीबारी वडा नम्बर 4 बस्ने एउटा सामान्य परिवारमा जन्मेकी थिइन् मेनका। जेठी छोरीको रूपमा जन्मेकी उनको दृष्टिमा समस्या रहेको थाहा पाउँदा बाबुआमा कति आत्तिएका थिए उनलाई थाहा छैन। तर उनलाई थाहा छ कि बाबुआमाले उनको आँखा विषेक पार्न सक्ने जति प्रयास गरेका थिए। हस्पिटल मात्रै चारेनन्, धामी झाँक्रीको शरणमा समेत परे मेनकाका बुवामा, तर कुनै उपाय लागेन। अन्तत 4 कि भएपछि मेनकालाई बुवाले ग्रहमुनिमा रहेको दुर्गा माविको होस्टेलमा लगेर राखिदिए, जहाँ उनी जस्तै दृष्टिबिन बालबालिकाले आश्रय लिइरहेका थिए। घरबाट 1 दूरीमा रहेको यही होस्टेलको चौघारामा मेनकाको बाल्यकाल बित्यो। सानैदेखि चञ्चल स्वभाव कि उनकै भनाइमा छुच्ची थिइन् मेनका। आफूलाई मन परेको कुरा जहाँ जोसुकै पनि ज फर्काइहाल्ने र तर्क झिकिहाल्ने उनको स्वभाव थियो। उनका साथीहरू होस्टेलबाट बाहिर निस्कन डराउँथे, दुई पाला सार्नु भन्दा पनि आत्तिन्थे। तर मेनका व्हाइट क्यान लिएर बिन्दास सदासुकै हिँड्थिन्, एक्लै ठमठम सहर बजार चार्थिन् अनि जसरी पनि चाहेको ठाउँमा पुग्थिन्। मेनका पढाइमा जेहेन्दार थिइन्, लेख्नु पढ्नु उनका लागि सहज पक्कै थिएन। ब्रेलीमा लेखपढ गर्नुपर्ने अनि सहयोगी राखेर परीक्षा दिनुपर्ने हुन्थ्यो। सहयोगले प्रश्न पढिदिन्थे, उनी मुखले जवाब दिन्थिन् र सहयोगले त्यसलाई कापीमा उतारिदिन्थे। आफूले भनी अनुसारको कापीमा लेखिन्थ्यो लेखिन्थेन उनलाई मेस हुन्थेन। तैपनि मेनकाले SLC फर्स्ट डिभिजनमा पास गरिन्। आँखा देख्ने कैयन पढाइमा उनी भन्दा पछि परे। SLC उत्तीर्ण भएसँगै आफूले 12 बिताएको होस्टेललाई उनले बिदा गरिन्। 4 उमेरमा बाबुसँग होस्टेल छिर्दा नै मेनकाले हार्मोनियमको गुन्ज सुनेकी थिइन्। त्यति कलिलो उमेरमा आफूलाई त्यो धुन प्रिय लागेको उनी अहिले पनि सम्झिन्छन्। त्यहाँ रहेका विद्यार्थीहरूलाई सङ्गीत सिकाउँदो रहेछ। मेनकालाई बिस्तारै सङ्गीतले लठ्याउँदै लग्यो। उनी सङ्गीतमै रमाउन थालिन्, त्यसैमा आफूलाई भुलाउन थालिन्। 7 कलिले उमेरमा उनले हार्मोनियम बजाउन सिकिसकेकी थिइन्। मेनकाको गायन त्यहाँ रहेका अरूको भन्दा अब्बल थियो, त्यसैले शिक्षक शिक्षिकाले उनलाई विभिन्न प्रोग्रामहरूमा लैजाने गर्थिन्। साथै स्कुलभित्र र बाहिरका थुप्रै गायन प्रतियोगिताहरूमा पनि भाग लिएर उनले पुरस्कार जितिन्। पढाइमा भन्दा सङ्गीतमै उनको बढी लगाव र समय बित्दै गयो। SLC पछि काठमाडौँ आएर सङ्गीत अध्ययन गर्ने लक्ष्य थियो मेनकाको। तर काठमाडौँमा चिनेजानको कोही थिएन उनको। कहाँ पढ्ने कहाँ बस्ने केही मेसो पाएकी थिएनन् उनले। त्यति बेला उनलाई सहारा दियो मोबाइलले। उनले एक दिन रेडियोमा संगीतकार सुभाष चन्द्र ढुङ्गेलको अन्तर्वार्ता सुनिन्। अन्तर्वार्तामा ढुङ्गेलले आफ्नो मोबाइल नम्बर सार्वजनिक गर्दै सङ्गीत क्षेत्रमा लाग्ने चाहने युवाहरूलाई आफूले सहयोग गर्ने प्रतिबद्धता जनाएका थिए। मेनकाले ढुङ्गेलले टिपाएको नम्बरमा फोन गरिन्। सुभाषले आकाशे धारामा रहेको सिर्जना कलेज अफ फाइन आर्ट्समा भर्ना हुन सुझाव दिए र काठमाडौँ आएपछि आफूलाई भेट्न भने। त्यसपछि मेनकाले कम्पोजर हरि लम्सालसित फेसबुकमा चिन्जान गरिन्। उनले पनि काठमाडौँ आएर सहयोग गर्ने प्रतिबद्धता जनाए। उनीहरू दुवैलाई मेनकाले आफू दृष्टि हुन् भएको बताएकी थिइन्। 2072 असोजतिर उनी बुवाको साथ लागेर काठमाडौँ आएकी थिइन्। त्यति बेला काठमाडौँमा भूकम्पको घाउ आलै थियो। यद्यपि उनले मनभित्र अर्कै भूकम्प चलिरहेको थियो, नयाँ ठाउँ कसरी बस्ने कसरी पढ्ने। बुवाले उनलाई सिर्जना कलेजमा भर्ना गरेर फर्किए। उनी कपालमा रहेको दृष्टिबिनहरू बस्ने होस्टेलमा बसेर आकाशे धारामा रहेको म्युजिक कलेजमा धाउन थालिन्। कलेजको पहिलो दिन आफ्नो पुरानो बानी अनुसार मेनुका कसैसँग सहयोग नमानी एक्लै होस्टेलबाट बाहिर निस्किन्। गाडी चढेर दरबार मार्गमा ओर्लिन् र मानिसहरूलाई सोद्धै सोद्धै कलेजसम्म पुगिन्। फर्किँदा भने उनलाई सकस भयो। उनलाई भनिएको थियो गौरीधारा आएपछि कपन जाने गाडी पाइन्छ। उनी मानिसहरूलाई कहाँ पर्छ गौरीधारा भनेर सोध्थिन्। एकजनाले त उनलाई उल्टो दिशा बताइदिएछ। हिँड्दा हिँड्दा हैरान परिन् उनी। उनले भनेको गन्तव्य आइपुगेन। अर्कोलाई सोधिन्, उसले अर्कै दिशा बताइदियो। उनी रोटेपिङ जस्तै घुमेको घुमे भइन्। त्यतिकैमा एउटा स्कुटरवालाले उनलाई लिफ्ट दिएर गैरीधारा छोडिदिए अनि उनी गाडी चढेर होस्टेल पुगिन्। थाकेर लथराम भएकी उनी दिउँसो निदाइन्। बिर्जुदा खुट्टाको पिडोलामा कटकटी खाइरहेको थियो।
आफूले आँखा नदेखेर दुःख पाएको यो नै पहिलो र एकमात्र घटना भएको मेनुका सम्झिन्छन्। उनी काठमाडौँ आएको केही समयमै रेडियो नेपाल राष्ट्रिय गायन प्रतियोगिता हुने भयो। मेनुका त्यसमा भाग लिन जोसिन्। उनले सुभाष चन्द्रलाई फोन लगाइन्। सुभाषले कुलेश्वरमा बोलाए। कुलेश्वरमा उनले भनेकै ठाउँमा उत्रेर फेरि फोन हानिन्। उनले मेनुकालाई देखेका पनि रहेछन्, तर आफूलाई फोन गर्ने टाठी केटी यिनी हुन् भन्ने उनले अनुमानै लगाउन सकेनन्। जब सुभाषले मेनुकालाई भेटे उनी स्तब्ध बने। मेनुका आफैले छानेर एउटा गीत लिइन्, त्यसको लिरिक्स आफ्नो मोबाइलमा रेकर्ड गरिन् र त्यो रेकर्ड लिएर अर्को दिन हरिराम शाहलाई भेट्न पुगिन्। उनलाई देखेर लम्साल पनि उसै गरी स्तब्ध भए। मेनुकाले आफू रेडियो नेपालको गायन प्रतिस्पर्धामा भाग लिन लागेको भन्दै आफूले ल्याएको गीतमा सङ्गीत भरिदिन आग्रह गरिन्। यद्यपि लम्सालले भने त्यो गीत रुचाएनन्। त्यसको केही दिनमै मेनुका सुभाष र हरिको त्रिपक्षीय भेटवार्ता भयो। सुभाषको घरमा सुभाषको डायरीबाट हरिले एउटा गीत छनौट गरे, त्यसमा सङ्गीत भरिदिए। त्यही गीत लिएर मेनुकाले रेडियो नेपालको प्रतियोगितामा भाग लिन् र प्रथम भइन्। यससँगै उनको हौसलाले नयाँ उडान लियो, जहाँ उनी टप 11 पुगेर पब्लिक भोटका आधारमा आउट भइन्। यो प्रतियोगिताले उनलाई देशभर चिनायो। विश्वभर रहेका नेपालीहरू उनका फ्यान भए। नेपाल आइडलमा पनि उनको डिमान्ड बढिरह्यो, प्रोग्रामहरूमा निमन्त्रण आइरह्यो। एउटा फिल्मको गीत समेत गाइसकेकी थिइन् उनले। साङ्गीतिक प्रस्तुतिका लागि कतार दुबई पुगिसकेकी थिइन्, तर उनलाई अझै पनि सङ्गीत जान्न बाँकी नै छ भन्ने लागिरह्यो। उनले मुम्बईमा सङ्गीत सिक्न जाने सोच बनाइन्, तर यत्तिकैमै भारतीय टिभी च्यानलले सारेगममा नयाँ संस्करण सुरु गर्न लागेको र काठमाडौँमा पनि अडिसन हुने उनले थाहा पाइन्। उनले यो अवसर गुमाउन चाहिनन्। भिडियो अडिसनबाट उनी सेलेक्सन भइन्। त्यसपछि काठमाडौँको अडिसनमा भाग लिएर सयौँबाट छानेर कलकत्ता पुगिन् मेनुका। त्यहाँबाट छानेर मुम्बईमा अडिसन दिन पुगिन्। 5 चरणमा बल्ल उनले दिएको अडिसन अनएयर भयो, जुन भिडियो नेपालमा भाइरल नै बन्यो। मुम्बई अडिसनमा उनले लता मङ्गेशकरको गीत गाएकी थिइन्, जसमा जजहरूले उनलाई नसोचेको प्रतिक्रिया दिए। मेनुका भन्छन्, मलाई असाध्यै डर लागिरहेको थियो, डराउँदै गएकी थिएँ, तर जजहरूको अकल्पनीय रूपमा प्रशंसा गर्नु। सारेगममा जाँदा उनले गायनसँगै हिन्दी भाषाको पनि व्यापक तयारी गरेकी थिइन्। उनले फेसबुकमा भारतीयहरूलाई खोजी खोजी साथी बनाएकी थिइन्। हिन्दी फिल्म हेरेर डायलग प्र्याक्टिस गरेकी थिइन्। साथै अमेरिकामा रहेका गायक नरेन्द्र प्यासीले पनि म्यासेन्जर मार्फत उनलाई हिन्दी सिक्न सहयोग गरेका थिए। सारेगममा उनले नेपाली गुडियाको संज्ञा पाएकी थिइन्। नेपाली गायक उदित नारायण झाका छोरा आदित्य नारायणले कार्यक्रम सञ्चालन गर्थे। उनले मेनुकासँग बेला बेलामा नेपालीमै कुरा गर्थे। एउटा एपिसोडमा त गायक उदित नारायण झा पनि आएका थिए। मेनुकाका लागि घरभित्र कुनै पनि कामहरू अरूको सहायता चाहिँदैन, आफ्नो सबै काम आफै गर्छिन्। उनका व्यक्तिगत सामानहरू कसैले खोजिदिनु पर्दैन। यति मात्र होइन, उनी घरभित्र धेरै कामहरू गर्न सक्छिन्, भान्साका कामहरू पनि गर्छिन्। उनलाई मासु बाहेक सबै खानेकुरा पकाउन आउँछ। नुन चिनी मसला अड्कल गर्न उनलाई कसैले सहायता गर्नु पर्दैन। मेनुका आफ्नो परेको सामानहरू आफै किन्छन्। पसलमा केही किन्न जाँदा कसैलाई साथी लैजानु पनि पर्दैन। आफू अन्तर्भावबाट कुनै चिजको रङ छुट्याउन सक्ने मेनुका बताउँछिन्। साथै दिन वा रातको पनि उनलाई बोध हुन्छ। पहिलेदेखि नै मेनुकाले आफ्नो खर्च आफै धान्दै आएकी छिन्। उनी फुर्सद भएकै मोबाइल खेलाउन थाल्छिन्। यति छिटो मोबाइल चलाउँछिन् कि आँखा देख्दिन भनेर पत्याउनै गाह्रो हुन्छ मेनुकालाई। फेसबुक मात्र होइन, अनलाइन न्युजहरू पनि भ्याएसम्म चाहर्छिन् उनी। उनी युट्युबमा फिल्म पनि हेर्छिन्। प्राय पुराना फिल्महरू उनलाई मनपर्ने गर्दछ, गीत पनि छँदैछ। उनी अहिले पनि आफू खुसी बाहिर निस्किन्छन्, बत्तेर हेर्छिन्। काठमाडौँको अस्तव्यस्त सडक गाडीहरू मानिसहरूको भिडबीच हेर्न उनलाई एउटा छडीले डोहोऱ्याउँछ। बाटो काट्दा चाहिँ प्राय ट्राफिक प्रहरीको सहयोग माग्ने गरेको उनी बताउँछिन्। मेनुकालाई मेकअप गर्न साह्रै मनपर्छ, राम्रा लुगा लगाउन साह्रै मनपर्छ, तर आफू कसरी देखिए भन्ने उनलाई थाहा हुन्न। अरूको प्रतिक्रियामा निर्भर हुन्छन् उनी। कसैले राम्री भन्दा फुरुङ्ग पर्छिन् उनी। मेनुकाका बाबु वैदेशिक रोजगारका लागि 10-12 मलेसियामा छन्। नेपाल आउने जाने गरिरहन्छन्। आमा गृहिणी हुन्। उनका 18 र 7 दुई बहिनी छन्। परिवारमा शारीरिक अपाङ्गता अरू कसैमा छैन। मेनुकाको बाहिरी संसार अन्धकार भए पनि भित्री संसार उज्यालो छ। यसलाई उज्यालो बनाएको छ सङ्गीतले। एक प्रकारले उनको जीवनमा ज्योति बनेर आएको छ सङ्गीत। मन परेको गीत गुनगुनाउँदा मात्र पनि उनी स्वर्णिम आनन्दमा पुग्छिन्। हामीले तयार पारेको नेपाली गायिका मेनुकाको जीवनी तपाईँलाई कतिको प्रेरणादायक लाग्यो? मेनुकाको जीवनीले पक्कै पनि तपाईँको जीवनमा केही सकारात्मक सन्देश दिन्छ भन्नेमा हामी विश्वस्त छौँ। हामीले तयार पारेका भिडियो सामग्री तपाईँलाई राम्रो लाग्छ भने कृपया हामीसँग जोडिनु होला र हामी प्रतिकै जिज्ञासा भए कमेन्ट गर्नुहोला। यो भिडियो सामग्री हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।